So hello everyone, Tashidale, Namaste and good morning. I tapailai feri mero YouTube channel ma swagat cha. Aaja chai ma sano choto short motor vlogging plus hat bazar tour landai chu tapailai hai kinabhane mero euta kaam paryo. Tele garda chai ma ekchhin bazar jandai chu. Aaja Saturday pani ho ani tapailai Kalimpong ko Saturday ko jam plus hat bazar ko ramjam chai ke raicha tyo dekhaunchu hai tapailai. Ma chai aba yaha ghar bata niskeko. All set, hai. Chabi chadecha, mobile bokyo bhayo, adapter. Ani hai, euta kura bhanum bhane bhane chai. Thank you so much for Abhishek, hai. Yo chai hamro action camera ma chahine TRRS mic kai uyo hai, ke bhancha, jack ho. Yo chai hamro lagi important ho, kinabhane hamro direct yo ke bhancha adapter ma chai, yesto yo adapter ma chai direct hamro jack jandaina, so yelai fit garnu parcha pahila hai, anta matrai jancha. Tele garda khere, thank you so much Abhishek. Ani Heman Benalai pani dherai dherai dhanyabad hai. Heman Benalai yo malai aile mic dirahanu bhayeko cha, yo mic chai chalaundai chu. So tei karan chai hai aaja chai complete motor vlogging huncha hai, kinabhane meramai yo bhanda agadi mic ai thiyena, mic thiyo bigreko thiyo plus kamai bhayena hai. अन्त यो TRRS भन्ने ज्याक पनि थिएन, त्यो जुन चाहिँ एडप्टरमा लाग्छ है, त्यो पनि अब अभिषेक साथीले मलाई दियो, उसकोमा दुईटा रहेछ र है. आज चाहिँ अब हल्का क्लियर भोइस क्लियर पनि कतिको हुन्छ म तपाईहरुलाई देखाउँछु है, विथ माइक एनी विदाउट माइक ल. ओके, से यु माथि रोडमा गएर भेटौँ है. टिल देन टेक केयर एन्ड स्टे ट्युन, बाइ बाइ. सो गाइस, अब चाहिँ म माथि रोडमा निस्किसके है. अनि अब अहिले माइकहरु पनि अब एकदम फिट भयो, एडप्टर पनि आयो. आज म सानो अफरोडिङ पनि हाल्ने छु है, किनभने त्यो बाटो एक ट्राई गर्नुपर्ने छ. अन्त चाहिँ लेट्स सी हेरौँ के हुँदो रहेछ है, गफ गर्दै गर्दै जाउँ. अन्त साउन्ड क्लियर आउँदै होला हो तपाईँहरूलाई, किनभने आज फर्स्ट हो यो साउन्ड सबसे क्लियर आएको चाहिँ भिडियोमा, मलाई त्यस्तो लाग्छ. अन्त यहाँ माथि देख्दै गरेको छ तपाईँले स्यास क्लिपहरू है. अब म जानुपर्ने चाहिँ आज यहाँबाट उकालो जानु पऱ्यो तपाईँहरूलाई, युनिक बाटो पनि लान्छु है, नो गाडी. यहाँबाट उकालो चाहिँ तपाईँले है सिङ्क्लेयर्स फाटक भनेर चिनिन्छ. अन्त यो माथि चाहिँ अलिक माथि छ सिङ्क्लेयर्स गोम्बोस, त्यो सबै यहाँ अलिकति रफ बाटो छ होसारले. बस यो चाहिँ भयो तपाईँको सिङ्क्लेयर्स है, सिङ्क्लेयर्स होटल रिट्रिट चाहिँ यो हो. अन्त कम्पाउन्ड निकै ठुलो छ, अनि यहाँनिर चाहिँ स्विमिङ खेल्नु आउनुपर्छ है एक दिन. यहाँबाट उँदो चाहिँ छिबोहरू जाने बाटो है, उँदोबाट आउँदो रहेछ स्कुटी एन्ड ट्रक. यहाँबाट उकालो चाहिँ पुर्बुङ. बाटो त अलिअलि आउँछ ए फुचे रे, बाटोबाट हटे. आम्माम, उयो बिचमा मात्रै एउटा घरको टक्कै छाना निस्किरहेको, मजाक देखेको है. वरिपरि जङ्गल हो. यस्तो चाहिँ एउटा किन्नु पर्ने छ बाइक छोप्ने. आम्माम, भ्यू हेर्नुहोस्, वाउ, के सेडेस निस्केछ हौ आज त, दामी. घुम्नेहरूको लागि दिन चाहिँ दामी भएको छ है, तर एक जग्गा बसेर काम गर्दा चाहिँ हेभी गरम हुन्छ यस्तो जग्गा, यस्तो दिनमा यसरी बाइकमा घुम्नु त मजा आउँछ नि. अनि मैले आज माइकको कुरा गर्दै थिएँ तपाईँहरूसँग है, हेर माइक बिनाको चाहिँ म साउन्ड तपाईँहरूलाई सुनाउँछु ल, माइक बिना कस्तो हुन्छ, भिडियो कस्तो देख्छ भने. हेर भिडियो राम्रै देख्छ कि तर साउन्ड राम्रो सुन्दैन है. ए हिजो अस्ति पानी परेकोले गर्दाखेरि यहाँनिर आज रोपाइ हुँदो रहेछ, सबैजना रेस्ट गरिरहेछ, धान रोप्दैछ है आज. तर आज धेरै जग्गा रोपाइ भयो होला, किनभने दुई दिन अस्ति मजाले पानी परिदियो है. यहाँबाट चाहिँ हामी लिनु पऱ्यो लेफ्ट.
मजाको ठाउँ छ यो एरिया. यहाँदेखि चाहिँ अलिकति सानो बाटो छ, तर बाटो चाहिँ अब दामी नै छ. मलाई त मनपर्छ, किनभने पहिला म चोचोको घर चाहिँ आठ माइलमा बनाउँदाखेरि चाहिँ यही बाटो ओहोरदोहोर गर्थेँ म. म चाहिँ बाइकमा आहा बाटो त एबै निकै खतम भएछ नि हौ. अफरोडिङ भाइ, अफरोडिङ भाइहरूले अफरोडिङ दाजु भन्दैछ. आम्मा अचानक उकालो आइदिए नि हौ, भुल्ले सुने यो बाटो. पहिला त पुरा हिँडेको त यो. यहाँनिर पनि दुइटा बाटो भेट्छ, यहाँबाट पनि लेफ्टै लिनुपर्छ. लेफ्ट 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 भन्ने याद आयो त, कोही मिल गएमा भन्छ नि. बाटो त यता त राम्रो रहेछ नि. त्यो रकवेल ग्राउन्डको छेउमा अलिकति अफ रोडिङ, अब यो एसएसको टर्निङ आउँछ, अब यहाँदेखि उकालो फेरि अलिकति अफ रोडिङ होला, किनभने त्यति बेलै नै खतम थियो, अहिले झन् कस्तो भइसक्यो होला है. एसएस के हो क्रोटोकोलाई ए, यहाँ सिमेन्टेड हालेर दामी बनाएछ. यो मुनिको चाहिँ एसएस स्कुल है. यहाँनिर अलकत्राले चाहिँ खप्दैन, किनभने पानी जोड पर्छ कि नाली सानो छ हो. यहाँनिर दुईवटा बाटो आइपुग्छ, यहाँबाट उकालो गयो भने चाहिँ तपाईँको के भन्छौ मङ्गल डाँडाहरू. अन्त अब चाहिँ हामी जानुपर्ने चाहिँ यहाँबाट ओह्रालो आठ माइल निस्किन्छ काली मन्दिरहरू भएर. त्यो बाटो भन्दा त यो बाटो खतम रहेछ त, के हो आमा. सो अहिले चाहिँ हामी आठ माइल पेट्रोल पम्प निस्क्यौँ है. गाडी छैन, मजाले यहाँबाट उकालो जानुपर्छ. र आज त के हो स्याटरडे भन्छ, बजार त खाली छ त. यो लाइन त नोभेल्टीको लाइन खाली छ. हाम्रो नोभेल्टी मल पनि छुट्टै आउँदैछ यहाँनिर. आयो यत्रो त लागिसकेछ. अरे खचाखच जाम हुनुपर्ने त हौ स्याटरडे त, के भयो आज. हाम्रो गाउँको गाडीहरू चाहिँ यतातिर राख्छ है, लाभा शेर्पा गाउँ जानेहरू. यही गाडी हो, हिस्से शेर्पा उमाने भेमा तिनटै गाडी सँगै राखिराख्दो रहेछ रा. आम्माम दिन के दामी भइदिएको आज त. ऊ डेलो मजाले देखिरहेछ डेलो. म चाहिँ यहाँबाट राइट लाग्छु है, किनभने उकालो गएपछि हामी टाइम वेस्ट हुन्छ. सिधै लाभाको एउटा गाडी यहाँनिर रेडी हुँदैछ, जानु आँटेको छ. यो एक बजी कि साढे एकमा निस्किन्छ. यो चाहिँ हो तपाईँको कालिम्पोङको बस स्ट्यान्ड, मेन बस स्ट्यान्ड है. अब चाहिँ म तल्लो बाटोबाट हाट बजार जान्छु. अरे झुकाइदिएको दाजु, डोनेसन उठाउँदो रहेछ यहाँ, के को नि है. ल्याहो भित्र त बाइक हाल्नु पाउँदैन होला, अब बाइक पो कहाँ पार्क गर्ला जस्तो भयो त. बाइक त कहाँ पार्क गर्नु, माथि लान्छु. ओहो रड्डी गरेँ नि मैले उकालो ल्याएर. अम्बो लास्टमा यहाँ आउनु पऱ्यो नि बाइक पार्क गर्नु. हाट बजारको बिचमा है, खचाखच छ. फर्स्ट टाइम यस्तो क्राउडमा भिडियो बनाएको हो. ठिकै छ, हेरौँ. खोज्दैछु सामानहरू, भेटेकै छुइनँ. साह्रो खालको सामान छ, लेट्स सी कति टाइम लाग्ने हो. अब यो बिचमा हिँडेर त हुँदैन है, म चेततिर पनि पस्नुपर्छ एकछिन. ल म यो भित्र जान्छु. बस्तीको सामानहरू पाउने हुन्छ नि, त्यस्तोतिर हुन्छ. सिलाम छ दिदी, सिलाम छैन है, सिलामै छैन. पाउनु सिलाम छ तपाईँकोमा. यसको कति रुपियाँ हो यो? 50 रुपियाँ गोटा.
सिलम छ एकदिन खोजेको है तर बल्ल बल्ल गएर पाएँ मैले खोजेको चिज चाहिँ यहाँ रहेछ है यो हो सिलम हजुर एक किलो तौली दिनुहोस् न ल सिक्कै चोखो उकालो खाली नै छ आज बजार त्यस्तो भिड छैन यहाँनिर पनि आजकल चाहिँ अहिले चाहिँ अब कालिम्पोङमा दामी दामी दोकान खोलिएको छ है वेस्ट साइड भयो ब्लु सेज भन्ने भयो यो तारा क्याफेको नयाँ खोलिँदैछ फिन्सो सङ्गो भाइको है अन्त यहाँनिर स्विट टुथहरू भयो रक्सबेरी गुरु धेरै के नयाँ दामी दामी खोलिएको छ एकैचोटि पर दस माइल पुगेर भेट्छु तपाईँहरूसँग है यहाँनिर चाहिँ है सिलाम चाहिँ मलाई खासमा चाहिँ आठ बजारमा चाहिँ यस्तो झोलामा दिएको थियो है अहिले चाहिँ यसमा प्याक गरिसकेँ किनभने यो ओसिन्छ भनेर है अब चाहिँ कार्टुनमा प्याक गर्छु कार्टुन पनि ल्याइकन आएको छु हजुर लु यहाँनिर अब पार्सल पनि मेरो रेडी भइसक्यो है चिटिक्कै सिलाइदियो त्यही कारण चाहिँ म जहिले पनि जहाँबाट भए पनि यहीँनिर सिलाउन आउँछु दिदीले चिटिक्कै सिलाइदिन्छ है थ्याङ्क यू सो मच ल थ्याङ्क यू दे हुन्छ बस्नुहोस् ल है लेट्स गो अब यस्तोहरू देख्न थालेछ है यो यो भनेको चाहिँ अब 15 अगस्त आउनु आँटे भनेकै 15 अगस्तमा सानो हल्ला हुन्छ यो बाजाहरूको प्या प्यारा पुपु हो अब त्यहीँ जस्तो टर्निङमा थियो यहीँ ऊ योपालि त नयाँ आएछ सिटी आम्माम सिटी जोड एउटा चाहिँ के हो त्यो पाइप चाहिँ ए त्यो चाहिँ बलुन फुकेर टाल्ने रहेछ 15 अगस्त आउनु आँटेको छ अब 15 अगस्त चाहिँ योपालि कालिम्पोङमा स्याटिस हुन्छ किनभने कुमुदिनी होम्सको है पाइप जुन चाहिँ अहिले के भन्छ स्विजरल्यान्डमा पर्फर्म गरेर इन्डियालाई रिप्रेजेन्ट गरेर है फर्केर आउँदैछ उनीहरूले फेरि अन्त मेला ग्राउन्डमा पर्फर्म गर्दा चाहिँ कस्तो हुन्छ होला अन्त आम्मामा यस अन्त उनीहरूको चाहिँ अब वेलकम गर्नुको लागि चाहिँ म पनि जाँदैछु है 25 तारिक आउँछ भनेको सुनेको छु सो ला अहिले चाहिँ अब ठन्डा डाँडा आइपुगेँ आज स्याटरडेको केही त्यस्तो डरलाग्दो फिलै भएको छैन है खुल्ला भएकोले गर्दाखेरि किनभने स्याटरडे त अब हामीले जाम सोच्छ नि त जहिले पनि है एकैछिन ल स्याटरडे चाहिँ डरलाग्दो जाम हुनुपर्छ भन्ने हाम्रो तर खोइ जामै छैन आज एकैछिन काम पऱ्यो एकैछिन ल सो गाइस अब फाइनली काम सक्यो भनौँ है अब मेन काम पोस्ट गर्ने काम चाहिँ रहिरहेको छ त्यो पोस्ट चाहिँ अब आज त स्याटरडे हाफ डे हो हुने होइन किनभने इट्स अलरेडी 4:30 है 4:30 भइसक्यो अन्त अब भोलि सन्डे पोस्ट अफिस बन्द र अब एकैचोटि मन्डे मात्रै काम हुने भयो त्यही कारण अब यसलाई चाहिँ म सबै रेडी बनाएर चाहिँ घरमा राख्दै गर्छु अन्त घरमा गएर एड्रेसहरू पनि त लेख्नु पऱ्यो है त्यो लेखेर रेडी बनाइराख्छु अन्त पोस्ट चाहिँ मन्डे गर्छु अन्त आजको भिडियो चाहिँ सायद म यतिमै स्टप गर्छु होला है किनभने अब अब यो बाटो त अघि उकालो आउँदा पनि त यही बाटो देखाएको है अहिले पनि अब बाटै देखाइबस्यो भने तपाईँहरूलाई पनि एउटै बाटो अल्छी लाग्दो हुन्छ भनेर सो यदि तपाईँहरू यो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला अन्त साइडमा बेल आइकन पनि छ है त्यो पनि दबाइदिनुहोस् किनभने मेरो नयाँ भिडियो आएको नोटिफिकेसन पाउनुहुन्छ तपाईँले अब अहिले चाहिँ अब हामीलाई सपोर्टको जरुरत छ सपोर्ट गरिदिनुहोस् है माया गरिदिनुहोस् र अब यहाँसम्म तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है थ्याङ्क यू सो मच फर वाचिङ बाई टेक केयर सी यु इन नेक्स्ट भिडियो